प्रबन्ध निर्देशक रहेका रवि लामिछानेको ग्यालेक्सी 4K टेलिभिजन अन्ततः शुभारम्भ भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले रिमोट बटन थिचेर शुभारम्भ गरेका हुन्। हायत होटेलबाट शुभारम्भ भएको ग्यालेक्सी 4K टेलिभिजनको उद्घाटन समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूको उपस्थिति रहेको छ। प्रस्तुत छ लाइभको एक अंश। बेला हामी सम्भवतः नेपाली टेलिभिजनहरूमा ठूलो प्रतिबद्धताका साथ संचार जगतमा प्रवेश गरेका छौं। पछिल्ला उच्चतम प्रविधिको प्रयोग, देशभर विस्तारित सञ्जाल, चर्चित रियालिटी शोहरू र न्यूजको फरक प्रस्तुति हाम्रो प्रारम्भिक चेष्टा हुन्। तपाई दर्शकले व्यक्त गर्ने प्रतिक्रियाकै आधारमा हामी परिमार्जित र परिष्कृत हुने नै छौं। पत्रकारिता सत्तालाई रिझाउन सक्ने क्षेत्र होइन, त्यसैले त यसलाई भनिन्छ नै सधैँको प्रतिपक्ष। सत्ता र शासकसँग हाम्रो कुनै आग्रह पूर्वाग्रह हुने छैन। प्रश्न चाहिँ अवश्य हुन्छन्। नागरिकका चासो गुनासो मात्र होइन, यीबाटै आउने प्रश्न सदा सर्वदा निर्भीक भएर सत्ता र शासकलाई सोध्नेछौँ। जहाँ नागरिकको आकांक्षा र सत्ताको स्वार्थ बाजिन्छ, हामी हमेशा र बिना शर्त नागरिकको पक्षमा छौँ। शासनले बिर्सेका र समाजले नै ओझेलमा पारेका सीमान्त वर्गको निरन्तर पक्ष पोषण गर्नेछौँ। व्यथिति, अन्याय र अत्याचार विरुद्ध बोल्ने नै छौँ। राज्यले नागरिक प्रति गर्ने बेइमानी कहिल्यै सहन्नौ। समाज रूपान्तरणका लागि हुने साना ठुला सबै प्रयासको प्रोत्साहन गर्नेछौँ। प्रसारण प्रकाशन गर्ने सामग्री र त्यसको जवाफदेहिताबाट कहिल्यै पन्छने छैनौँ। हामी हरेक क्षण लाखौं दर्शक, श्रोता र पाठकसँग जोडिन्छौँ। तिनै हाम्रा अन्तिम न्यायाधीश हुन्। तिनले गर्ने फैसला कहीँ कतै पुनरावलोकन हुन सक्दैन। दर्शक, श्रोता र पाठकका रूपमा नागरिकले दिने आदेश नै हाम्रा लागि परमादेश हो। पत्रकारिताको क्षेत्रमा थोरै भए पनि पृथक योगदान दिन सकिन्छ कि भनेर आएका हौँ। हामीले कसैको भारी बोकेका छैनौँ र कसैलाई रिझाउनु पर्ने दायित्व पनि छैन। हामी कसैका प्रतिस्पर्धी होइनौँ। समाजका सबै क्षेत्रसँग सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। साना ठुला सबै सञ्चार माध्यमसँग सहकार्यको अपेक्षा छ। पत्रकारितालाई जनमुखी बनाउन यस क्षेत्रमा मौलाएका विकृति विसङ्गतिको अन्त्यसँगै स्वार्थ समूहको घेराबन्दी तोड्न आवश्यक छ। सँगै जरुरी छ पत्रकार कर्मचारीको पेशागत सुरक्षा र वृत्ति विकास। सुरुवातदेखि नै हामी दुवै क्षेत्रमा महसुस योग्य परिवर्तनको पक्षमा लागेका छौँ। भ्रष्ट विचार र कार्ययोजनाको जगमा इमान्दार पत्रकारिताको सङ्कल्पका साथ हामी आजबाट तपाईँको माझ आएका छौँ। यहाँहरूको रचनात्मक सुझाव वा टिप्पणीले हामीलाई सदा सर्वदा दिशानिर्देश गर्ने दोहोर्याउँदै आगमनको यो हार्दिक र आत्मीय स्वागतप्रति कृतज्ञ छौँ। अब शुभारम्भ समारोहका लागि संसारभरिबाट हामीलाई टेलिभिजनमा हेर्नुहुने दर्शक महानुभावहरूलाई काठमाडौँको बौद्ध स्थित होटल हयाततर्फ लैजान चाहन्छु। नमस्ते, शुभ सन्ध्या। र कार्ययोजनाको जगमा इमान्दार पत्रकारिताको सङ्कल्पका साथ हामी आजबाट तपाईँको माझ आएका छौँ। यहाँहरूको रचनात्मक सुझाव वा टिप्पणीले हामीलाई सदा सर्वदा दिशानिर्देश गर्ने दोहोर्याउँदै आगमनको यो हार्दिक र आत्मीय स्वागतप्रति कृतज्ञ। इमान्दार पत्रकारिताको सङ्कल्पका साथ हामी आजबाट तपाईँको माझ आएका छौँ।
समस्त नेपालीहरू जो स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ यो ग्यालेक्सी कोही एउटा व्यक्ति कुनै एउटा संस्था सञ्चालित भए तापनि यो समग्र नेपालीहरूको हो। सबैले यसलाई आफ्नो महसुस गरिदिनु हुनको लागि म विनम्र आग्रह पनि गर्छु। उहाँले भन्नुभएको जस्तै हुन्छ नि, यो चाहिँ रिपोर्टर्सहरूको लागि मात्रै होइन हामी इन्फर्मेसन्स मात्रै दिनको लागि होइन, तपाईँहरूकोबाट पनि कति धेरै इन्फर्मेसन्सहरू हामीले लिन पाउँछौँ या त लिन सक्छौँ, त्यो कुराहरूको लागि पनि वी आर अलवेज वेलकम होइन। तपाईँहरू सबैजना एकदमै वेलकम हुनुहुन्छ। सो अब लास्टमा जानुभन्दा अगाडि अब हाम्रो दर्शक औपचारिक शुभारम्भ समारोहमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यूको आगमन भएको छ। हामी नेपाली टेलिभिजनमा कान्छो सदस्यका रूपमा आजबाट औपचारिक रूपमा तपाईं समादरणीय दर्शकका बीचमा आएका छौं। ग्यालेक्सी 4K को मातृ संस्था गोर्खा मिडिया नेटवर्क पछिल्लो 1 वर्ष मात्रै क्रियाशील भएको संस्था हो र पछिल्लो 1 वर्षमा गोर्खा मिडिया नेटवर्कले ग्यालेक्सी 4K टेलिभिजन को प्रारम्भ गरेदेखि नै आज यसको विधिवत औपचारिक उद्घाटन अथवा शुभारम्भ समारोहमा हामी उपस्थित भएका छौं। 2077 भदौमा गोर्खा मिडिया नेटवर्क स्थापना भएको थियो र त्यसले 2077 को मङ्सिरमा नेपाल सरकारबाट टेलिभिजन सञ्चालन र प्रसारणको अनुमति प्राप्त गरेको थियो। 2077 फागुन 11 गते घोषणा गरेको गोर्खा मिडिया नेटवर्कले 2078 जेठ 16 गतेबाट